गुड मर्निङ सर। गुड मर्निङ। हिजो मैले तँलाई म्युजिकको बारेमा पढ्न दिएको थिएँ नि, तँ पढ्यो कि पढेन होला। सर हिजो पढ्न त आँटेको थिएँ, तर के गर्नु राति 9 बजे भात पस्किँदाखेरि भात खान 1 घन्टा लाग्यो। त्यसपछि 10 बजिसकेको थियो। पढौँ भनेर बसेको, त्यहाँदेखि आधा लाइन छ आधा लाइन छैन। म बस्ने कोठामा लाइन छ, अरू कोठामा लाइन छैन। बाहिरबाट मम्मीले चुक्कु लगाइदिनु भएको थियो। मम्मीले पछि त पढ भनेर ढोका खोल्नु भयो होला नि। के खोल्नु भएन भने भन्। खोइ बिहान पनि पढौँ भनेको मम्मीले अनलाइन क्लास हुने 1 बजे त अहिले कति बज्यो? अहिले 10 बज्न 8 9 भयो, 9:30 भयो अहिले। के गर्नु अघि पढ्नै दिनु भएन मम्मीले। पढ्नै दिनु भएन चाहिँ होइन, तर मलाई सब्जी लिन चन्द्रगढी जानुपर्ने थियो। ए मम्मीले पढ्नै दिनु भएन कि तँलाई? त मैले झुट बोलेको। ल भन् तँलाई म अब के भन्छ एउटा गाह्रो प्रश्न सोध्नु, के भन्छ 2टा गाह्रो प्रश्न सोध्नु कि 12वटा सजिलो प्रश्न सोध्नु भन्। 12वटा सजिलो प्रश्न सोध्नु भन्दा नि बरुभन्दा 12वटा देशकै राजधानी सोधिदिनु भनिदिन्छु फटाफट। सुन तैँले 10वटा भनिस्, 10वटा भन्दा पनि 12वटा सोधिदिन्छु सजिलो। ल भन् के भन्छ, के बुझ्यो? थाइल्यान्डको के हो भन्। थाइल्यान्डको मेरो विचारमा थाइल्यान्डको ब्याङ्ककै होला। ब्याङ्कक हो थाइल्यान्डको सही जवाफ भने। तँलाई म अब एकदमै गाह्रो सोध्छु। चिलीको के हो? ए चिलीको चिली भन्ने गिली हो। ए चिली भन्ने गिली पनि होइन, आन्टी आएको हो। चुप। कहिले चिली भन्ने फिली भनेको छ, कहिले आन्टी आएको भनेको छ। स्यान्टी आएको होइन। बढी बोल्छ। चुप लाएर बस्। म तँलाई केही सोध्दिनँ, म गएँ। तपाईँहरू जान सक्नुहुन्छ लाइक गरेर, च्यानललाई सब्सक्राइब गरेर। अब यति नै होला नि, अरू के भन्नु। ए साँच्चै अनि सेयर गरेर सेयर